नमस्कार आदरणीय दर्शकबिन, हामी समसामयिक विषयवस्तुमा तपाईँहरूसँग निरन्तर बसिरहेका छौँ। तपाईँहरूलाई विभिन्न व्यक्तित्वहरूसँग भेटघाट गराएर अहिलेको वर्तमान अवस्थाको बारेमा जानकारी दिने प्रयास गरिरहेका छौँ। पक्कै पनि तपाईँहरूले चित्त बुझाइराख्नु भएको छ। चित्त कति बुझेको छ अथवा बुझेको छैन तपाईँले पक्का पनि भिडियो हेरेपछि तल आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। यदि चित्त बुझ्यो भने त्यसलाई सेयर गरेर अरू सामु पनि पुर्याउन सक्नुहुनेछ। आज फेरि पनि हामी यसै प्रसङ्गमा एकजना व्यक्तिसँग छलफल गर्न गइरहेका छौँ र छलफल गर्नको लागि हामीसँग हुनुहुन्छ युवा नेता एवं सामाजिक अभियन्ता पनि हुनुहुन्छ उहाँ, मङ्गल थापा। तपाईँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। दैनिकी राम्रै चलिरहेछ नि अहिले? अहिले अब राम्रै चलिरहेछ। हामीले अब विभिन्न प्रसङ्गहरूमा छलफलहरू गरिसक्यौँ होइन, छलफल गरेका भिडियोहरू पनि हामीले सार्वजनिक गरिसकेका छौँ, आम दर्शकहरूले हेरिराख्नु भएको छ, आफ्नो प्रतिक्रिया दिनुभएको छ। भिडियो हेर्दै गर्दा तपाईँका प्रशंसक भन्दा पनि तपाईँका विरोधीहरू धेरै देखिन्छन्। अब म के भन्न चाहन्छु भने, जसरी मैले चाहिँ निस्वार्थ तरिकाले देशको बारेमा बोलिरहँदा, देशको विकासको बारेमा बोलिरहँदा, समृद्धिको विषयमा चाहिँ सरोकार राखिरहँदा, डिबेट गरिरहँदा, पक्कै पनि नेपाली जनताले मेरो भित्री सोचाइ होइन, जुन खालको एउटा विचार छ सामाजिक रूपान्तरणको क्षेत्रमा उन्नति होस्, प्रगति होस् भन्ने जुन खालको एउटा चाहिँ ममा एउटा ड्रिम छ, सपना छ, त्यो सपनाको एउटा चाहिँ लाई एउटा नेपाली दर्शकहरूको बिचमा होइन, श्रोताहरूको बिचमा आफ्ना चाहिँ भोइसहरू राखिरहँदा पक्कै पनि दर्शकहरूले चाहिँ सरकारको चाहिँ सपोर्ट लिइरहेको बेला होइन, आलोचना भइरहेको बेला, मैले सरकारको सपोर्ट लिएको बेला जुन खालको चाहिँ उहाँले एउटा नबुझेर चाहिँ अनैतिक तरिकाले कमेन्ट गर्नुभएको छ, पक्कै पनि उहाँको यो कमेन्टलाई म सम्मान गर्न चाहन्छु। उहाँको चाहिँ हरेक नेगेटिभ एन्ड पोजिटिभ रेस्पोन्सलाई, कमेन्टलाई चाहिँ आत्मसात गरेर समेसित गरेर नितान्त म समाजसेवामा लाग्नेछु, देशको विकासमा म सधैँ लडिनेछु, विकृति र विकसनको बारेमा सधैँ पनि मेरो आवाज म चाहिँ बोलिरहने छु भन्न चाहन्छु। अब जुन खालको एउटा चाहिँ पछिल्लो समयमा मलाई चाहिँ जुन खालको कमेन्टहरू आएको छन्, पक्कै पनि त्यो कमेन्टहरूले मलाई चाहिँ ऊर्जाशील बनाउँछ, थप चाहिँ दृढताको साथ म अगाडि बढ्नेछु भन्न चाहन्छु। अरू कुरा के हो भने, मैले चाहिँ नेपाल अहिले हामी जति ठुला कुरा गरे पनि म व्यक्ति चाहिँ देशभन्दा ठुलो हुन सक्दैन भन्ने खालको चिन्ता बोकेको मान्छे छ। तपाईँले नबुझेर गाली गर्नुभयो भन्नुभयो नि, नबुझेर कतै बुझाउन नसकेको अवस्था बुझाउनु। यस्तो म के भन्न चाहन्छु भने, मैले सधैँ चाहिँ अहिलेको मुलुकको विकास र समृद्धि नेकपाका सरकारका नेतृत्व जसले अहिले गरिरहेका छन्, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले मात्र यो देशको निकास र विकास गर्न सक्छन्। अब जसरी चाहिँ पछिल्लो समयमा सामाजिक सञ्जालमा आएका केही चाहिँ सामाजिक अभियन्ताहरू आफूलाई ठुलो ठान्छ, देशभन्दा देशको स्वाधीनता, देशको चाहिँ राष्ट्रिय एकताभन्दा ठुलो ठान्ने ती व्यक्तिहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, हामी मुलुकको चाहिँ प्रगति देख्न चाहन्छौँ, साँच्चै भित्रैदेखि समृद्धि देख्न चाहन्छौँ भने हामीले देशको लागि केही गरौँ होइन। एक खालको हिजोको पोलिटिक्स के हो भने, एकअर्कालाई गाली गरेर एकअर्कालाई चाहिँ बदलाको भावना लिएर जुन खालको चाहिँ हिजोको दिनमा एक खालको चाहिँ पोलिटिसियनहरूको रिप्रेजेन्टेटिभ थियो, त्योभन्दा हामी युनिक तरिकाले डिफ्रेन्ट तरिकाले नेपाली जनताको बिचमा जानुपर्छ। हामीले देशको माया गर्ने भने हामी आफ्नो ठाउँबाट चाहिँ सहयोग गरेर अहिलेको सरकारलाई, समाजलाई, समाजको नागरिकलाई सहयोग गरेर एकताबद्ध रूपमा भएर हामी अगाडि आयो भने मुलुकको चाहिँ विकास र समृद्धि हुन्छ। होइन हामी इन्टरनेसनल पोलिटिक्सबाट सधैँ चलिरहने, इन्टरनेसनल पोलिटिक्सबाट पैसा लिएर मुलुकलाई चाहिँ असमृद्धि बनाउने, अविकसित बनाउने, होइन छाडा तन्त्रबाट गाइड भएर सधैँ मुलुकलाई चाहिँ उथलपुथल गराउने, फेरि द्वन्द्व चाहिँ निम्त्याउने, हो जुन खालको प्रयत्न गरेका छन् त्यो चाहिँ प्रयत्नको म विरोधी हो। म कसैको व्यक्तिगत मेरो रिसिभ कसैसँग पनि छैन, किनभने नेपालमा राम्रा मान्छेहरू धेरै छन्, तर राम्रा मान्छेहरूको चाहिँ विचार बाहिर आउँदैन, तर नराम्रा जो चाहिँ देशको चाहिँ विकासै चाहँदैनन्, देशको सुशासन चाहँदैनन्, शान्ति चाहँदैनन्, हो त्यस्ता व्यक्तिहरूले पछिल्लो समयमा आफूलाई चाहिँ ठुलो ठानेर, महान अभिनेता ठानेर मुलुकको चाहिँ समाजको जसलाई विखण्डन लिने, अपराधीकरण बनाउने, मुलुकको चाहिँ राजनीतिका लागि अपराधीकरण बनाउने होइन, अराजनैतिक तरिकाले जुन खालको शैली छ, कार्यशैली छ, त्यो सुधार्यो भने पक्कै पनि नेपाली जनताको हितमा हुन्छ, देशको हितमा हुन्छ, उन्नतिको हितमा हुन्छ भन्न चाहन्छु। तपाईँ एउटा नेकपाको विद्यार्थी नेता हुनुहुन्छ होइन, युवा नेता हुनुहुन्छ, अहिले नेकपाकै सरकार छ,
त्यही सरकार अन्तर्गत गृह मन्त्रालय र गृह मन्त्रालय अन्तर्गत प्रहरी सङ्गठन चल्छ होइन. कतिपय ठाउँमा चाहिँ सर्वसाधारण जनता अझ डक्टर अझ औषधि लिएर हिँड्दै गरेका सर्वसाधारणलाई चाहिँ प्रहरीले लट्ठी बर्साएको छ, तिनलाई कारवाही नहुने, अनि सरकारको कार्यशैलीमा प्रश्न उठाउनेलाई चाहिँ कारवाही हुने किन होइन नि. म तपाईँले भने जस्तै हाम्रो पनि नेकपाको सरकारी छ, सरकार छ, गृहमन्त्री पनि हाम्रै छ, तर हामी तर त्यसमा नेपाल प्रहरीको जुन खालको लट्ठी चाहिँ बर्साएको नेगेटिभ कुराहरूलाई मात्र हामी नहेरौँ. मेरो अपिल म तपाईँलाई अपिल गर्न चाहन्छु, तपाईँ जस्तो एउटा दिग्गज पत्रकारले नेगेटिभ पोइन्ट मात्र केला भने मुलुक के हुन्छ, दुर्गन्ध हुन्छ होइन, असमृद्धि हुन्छ. नेपाल प्रहरी जस्ता तपाईँ अहिलेको चाहिँ मेट्रो वानको डिआइजी एउटा प्रभावशाली नेपाल प्रहरी जो चाहिँ समाजसेवामा देशको सेवामा 24 घन्टा नसुतेर लागिराख्नु भएको छ, उहाँले हिजोका चाहिँ लकडाउन सँगसँगै प्रभावित भएका तमाम नागरिकहरूलाई राहत उपलब्ध गराएको छ, उनीहरूको सुरक्षा गरेको छ. बिचरा एउटा चाहिँ नेपाल प्रहरीको डिआइजी जस्तो एउटा गरिमामय पदमा रहेको एउटा चाहिँ व्यक्तित्व जो चाहिँ सामान्य एउटा प्रहरी जोमानको एउटा भेषमा सडकमा आएर नेपाली नागरिकहरूको रक्षा गर्छ, नेपाली नागरिकहरूको समस्यालाई हल गर्न प्रयत्न गरिरहेको बेला यस्ता छविवान प्रहरीको बारेमा पनि हामीले प्रशंसा गर्नुपर्छ. किनभने डिआइजी विश्वराज पोखरेल भनेको नेपाल प्रहरीको एउटा दूरदर्शी र एउटा पारदर्शी भिजन भएको, नेपाल प्रहरीका प्रहरीको क्षेत्रमा धेरै ठुलो योगदान भएको होइन अहम भूमिका भएको एउटा नेपाल प्रहरीको एउटा डिआइजी जस्तो एउटा गरिमामय पदमा रहेर नेपालको नारीको नेपाली जनताको लाई जुन खालको इन्करेजमेन्ट होइन इन्करेजमेन्ट हौसला गर्नुभएको छ, पक्कै पनि यो देश र समाजको बारेमा छ, नेपाली नारीको पक्षमा छ. किनभने उहाँले चाहिँ आफ्ना चाहिँ भित्रै रहेका जवानहरूलाई धेरै रेस्पेक्ट गरेको छ, धेरै चाहिँ सम्मान गरेको छ, कैयौँ मार्क्सहरू वितरण गरेको छ चाहिँ, अनि कैयौँ चाहिँ 10,000 विद्यार्थीभन्दा बढी विद्यार्थीहरूलाई किसानका छोराहरूलाई ती चाहिँ सर्वहारका श्रमजीवी जीविकोपार्जन गरेर काठमाडौँमा भौतारिएका चाहिँ नागरिकहरूलाई उहाँले राहत वितरण गरेको छ. हामीले उहाँको नेतृत्वलाई के हुनेछ भने उहाँले के हुनेछ कुनै पनि चाहिँ नागरिक कुनै पनि एउटा सर्वहारा एउटा किसानको छोरा नेपाल प्रहरीबाट आक्रान्त नहोस् नतराओस् भनेर जुन खालको एउटा चाहिँ पुलिस माई फ्रेन्ड भन्नेको अभियानमा लाग्नुभएको छ, उहाँको योगदानलाई हामीले कदर गर्नुपर्छ. किनभने उहाँ अहिले मेट्रो वान रानी काठमाडौँको तिनटै जिल्लाको चाहिँ प्रहरी प्रमुख हो, मेट्रो वानको डिआइसीको. उहाँ जस्तो एउटा छविवान पारदर्शी होइन प्राज्ञिक एउटा चाहिँ अफिसरलाई जो गरेको कामले हामीले मैले कुनै उहाँको चाहिँ मिडियाबाजी गरेको पनि होइन, उहाँको बारेमा प्रशंसा गरेको पनि होइन. विश्वराज पोखरेल जस्तो प्रहरी अफिसर नेपालमा अहिलेसम्म कोही छैन म भन्न चाहन्छु. किनभने उहाँले निस्वार्थ तरिकाले नितान्त तरिकाले चाहिँ समाजसेवामा काम गर्नु भएको छ, अपराधीलाई कानुनको दायरामा ल्याउनु भएको छ, गलतलाई गलत राम्रोलाई राम्रो भनेर जुन खालको चाहिँ एउटा दृढताका साथ होइन जो चाहिँ पावरमा बसोस् होइन जो चाहिँ पावरमा नबसेको नागरिक र पावरमा बसेको नागरिकको उहाँले बराबर व्यवहार गरेको छ. कसैको माथि नेतामा फोन आयो भने उहाँ लेङ्गेट गरेर उहाँ दुखीको चाहिँ एउटा भगवान् बन्नुभएको छ, सर्वहारा चाहिँ वर्गको भगवान् बन्नुभएको छ. नेपाल प्रहरीका जस्ता चाहिँ जो चाहिँ पीडामा बसेका नेपाल प्रहरीका धवलदार जवानलाई असहायहरूलाई जुन खालको एउटा इन्करेजमेन्ट हौसला प्रदान गर्नुभएको छ, यस्तो चाहिँ के अरे हौसला वातावरण अहिलेसम्म कुनै पनि प्रहरीले नेपाल प्रहरीले गर्न सकेको छैन. किनभने तपाईँका उहाँका इन्टरभ्यू प्राइममा हेर्न सक्नुहुन्छ होइन, विभिन्न चाहिँ एभेन्युजमा हेर्न सक्नुहुन्छ उहाँ कस्तो खालको चाहिँ के अरे डिआइजी भनेर तपाईँले प्रष्ट रूपमा उहाँको विषयमा तपाईँ सरकार बुझ्नुहुन्छ भन्ने म आगामी दिनमा तपाईँलाई अनुरोध गर्न चाहन्छु. महानगरीय प्रहरी आयुक्तको कार्यालयको प्रमुख हुनुहुन्छ अहिले उहाँ होइन, हामीलाई पनि थाहा छ. उहाँले राहत बाँडेको कुरा गर्नुभयो, उहाँले व्यक्तिगत रूपमा राहत बाँड्नुभयो. उहाँले यस्तो हो सर, उहाँले व्यक्तिगत रूपमा भने उहाँले काहीँ केही पैसा आफूलाई सहयोग गरेको छ र उहाँलाई चाहिँ एउटा डिआई जस्तो एउटा पदमा उहाँ त चारैतिर उहाँको त नेटवर्क हुन्छ नि त, उहाँले उहाँलाई डिआई साहब हामी तपाईँलाई राहत उपलब्ध गराएर तपाईँलाई यो सहयोग गरिदिनु पऱ्यो भनेर जुन खालका विभिन्न किसिमका ब्याङ्करहरूले उहाँलाई सहयोग गर्नुभएको छ. उहाँले आफ्नै चाहिँ तलब काटेर गर्नुभएको छ, 1 महिनाको तलब नेपाली जनताको लागि उहाँले चाहिँ उपलब्ध गराएको छ. उहाँ चाहिँ निस्वार्थ तरिकाले उहाँलाई स्वार्थ केही पनि छैन कि सर, उहाँ नितान्त समाजसेवामा लागिरहनु भएको छ, देश परिवर्तनको लागि राख्नुभएको छ, अपराधहरू चाहिँ न्यूनीकरणको लागि अपराधीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउने कडगारामा ल्याउने जुन खालको उहाँको प्रयत्न छ, विचार छ, उहाँ वैचारिक भिजन भएको नेपाल प्रहरी अफिसर हो, उहाँलाई हामीले रेस्पेक्ट गर्नुपर्छ. किनभने म पनि राहत बाँड्ने विषयमा उहाँबाट इन्फ्लुएन्स भएको मान्छे हो कि, आई एम इन्फ्लुएन्स बाई हिज एक्टिभिटिज के सर. जसरी लकडाउन सँगसँगै काठमाडौँमा धेरै समस्या परेको थियो कि, उहाँले राहत वितरण गरेर कसलाई चाहिँ
भोगै बसे कसैसँग ग्यास छैन कसैको घरमा चुलो बलेन कसैको चाहिँ घरमा चाहिँ चामल छैन भने मेट्रो वानमा 100 फोन गरेर मलाई चाहिँ सम्झिनुहोस् म तपाईँको समस्यालाई हल गर्छु भनेर जुन खालको एउटा डियरिङ गर्नुभएको छ साहस प्रकट गर्नुभएको छ एउटा रिप्रेजेन्टेसन भएर सबैको चाहिँ अभिभावकत्व चाहिँ भूमिका चाहिँ निर्वाह गर्नुभएको छ पक्कै पनि यो नेपाल प्रहरीको एउटा ऐतिहासिक उपलब्धि उहाँको उपलब्धि मात्र होइन नेपाल प्रहरीको एउटा जुन खालको एउटा छवि छ नेपाल प्रहरीको एउटा डिआइजी साहब जस्तो मान्छेले मूलको नागरिकको रक्षा गर्यो मूलको नागरिकलाई रात दियो वितरण गर्यो होइन चाहिँ ग्यास उपलब्ध गरायो कालोबजारीलाई नियन्त्रण गर्यो भन्ने जुन खालको एउटा चाहिँ त्यो काम अहिले अहिलेसम्म मलाई लाग्छ कुनै पनि प्रहरीले गरेको तपाईँले भन्नुभयो होइन अब विभिन्न अरू सङ्घ संस्था अरू ब्याङ्कहरूले चाहिँ उहाँको नेतृत्वमा राहत बाँड्नलाई सहयोग उपलब्ध गराउनु उहाँले आफ्नो खल्तीबाट पनि उहाँले पनि हाल्नुभयो भन्नु पनि उहाँले हाल्नुभयो होइन र अरू निकायहरूले उपलब्ध गराएको कतिपय उहाँहरूको व्यक्तिगत स्वार्थ होला अथवा चाहिँ महानगरी प्रहरी आयुक्तको कार्यालयको चाहिँ प्रमुख उहाँ भएको कारणले गर्दाखेरि चाहिँ डर धम्कीले पनि आयो कि होइन होइन त्यस्तो डर ढङ्गी उहाँको के छैन बिचरा उहाँलाई भोलि तपाईँ भोलि पर्सि हामी एक दिन भेट्न जाउँ उहाँ भनेको नेपाल प्रहरीको इनोसेन्ट मान्छे हो कि इमान्दार मान्छे हो कि उहाँको अनेस्टी देखा म यति प्रभावित भएको छु उहाँले कसैलाई तर्साउने ऊ गर्ने यो गर्ने मलाई उहाँले कसैले पनि सहयोग माग्नुहुन्न किनभने ऊ आफै चाहिँ नेपाल प्रहरीको डिआइजी साहब हो नि त होइन नेपाल प्रहरीको डिआइजीको मिनिङ र एक्जिस्टेन्ट आइडेन्टिटी त अलिक फरक हुन्छ नि त उहाँलाई चाहिँ उहाँले भन्नु उहाँले के रिक्वेस्ट गर्नुहुन्छ भने उहाँलाई चाहिँ कसैले काखा कसैले पाखा ठुलोलाई सम्मान सानोलाई अपमान गर्ने उहाँको सिद्धान्तमा छैन उहाँको डिक्सनरीमा के छ भने अपराधीहरूलाई कानुनको के अरे कटघारामा ल्याउनुपर्छ सर्वहारा वर्गका विद्यार्थी जो चाहिँ खान लाउन पाएको छन् त्यस्ता विद्यार्थीहरूले त्यस्ता नागरिकहरूले राहत पाउनुपर्छ भन्ने जुन खालको उहाँको चाहिँ महान विचार छ महान चिन्ता छ त्यो चिन्तालाई हामीले चाहिँ रेस्पेक्ट गर्नुपर्छ उहाँको केही पनि छैन सर तपाईँ एक दिन म तपाईँसँग भेट गरौँला उहाँ नेपाल प्रहरीको सबैभन्दा इमान्दारी र इन्टेक्चुअल बौद्धिक नेपाल प्रहरी हो उहाँको चाहिँ विचारलाई उहाँको चाहिँ क्रियाकलापहरूलाई हामीले कुनै पनि पार्टीको हुँदा पनि निस्वार्थ तरिकाले उहाँलाई हामीले सहयोग गर्नुपर्छ किनभने निस्वार्थ तरिकाले गर्नुपर्छ राहत उपलब्ध गराएको तपाईँले कुरा गर्नुभयो नि हैन राहत मैले मात्र हैन त्यो 3 करोड नेपाली जनताले दिएको छ सामाजिक कार्यमा हैन सामाजिक कार्य उहाँको योगदान उहाँको चाहिँ दूरदर्शी जुन चाहिँ योगदान छ नि अतुलनीय भूमिका नेपाली जनतामा त्यो नेपाली जनताले बुझेको छ मैले भनेर मात्र हुँदैन के सर उहाँको बारेमा मिडियामा पनि त्यो कुराहरू त्यसरी छाएको छैन मैले मिडिया मार्फत दिएको हैन त्यति आएको छैन उहाँ आफै त्यसलाई चाहिँ पब्लिसिटी गर्नमा तयार हुनुहुन्न नि तपाईँ प्रवक्ता हो अहिले म विश्वराज पोखरेल दाईको प्रवक्ता होइन म उहाँको शुभचिन्तक हो उहाँको प्रगति देख्ने मान्छे हो समृद्धि देख्न चाहने मान्छे हो उहाँ नेपाल प्रहरीको आइजिबी हुनुपर्छ भन्ने एउटा खालको सोच किनभने उहाँ निष्पक्ष र विश्लेषणसहितको चाहिँ के अरे विचारसहितको उहाँको चाहिँ जुन खालको प्रेजेन्टेसन छ एक्टिभिटिज छ मैले उहाँलाई मान्ने मैले म उहाँको अन्धभक्त होइन उहाँको विचारको भक्त हो म उहाँलाई चाहिँ म पूजा गर्दिनँ प्रेम गर्छु किनभने उहाँको जुन चाहिँ अतुलनीय काम छ नेपाली समाजमा होइन त्यो चाहिँ अतुलनीय कामलाई कार्यलाई हामीले के गर्नुपर्छ सम्मान गर्नुपर्छ किनभने तपाईँ भन्नुहोस् मैले उहाँलाई मैले देखेको तपाईँ हरेक न्युजमा हेर्नुहोस् म पनि न्युजबाट थाहा पाएको के सर तपाईँ उहाँको मेरो केही छैन त्यो रिलेसन छैन त्यो उठबस पनि केही हुँदैन तर के भने न्युजमा थाहा पाएको हुनाले म यो कुराहरू तपाईँलाई भनेको तपाईँ जस्तो दिग्गज पत्रकार तपाईँले धेरैसँग इन्टरभ्यू बौद्धिक मान्छेसँग देशकै चाहिँ प्रधानमन्त्री हुनेसँग मान्छेसँग इन्टरभ्यू लिएको मान्छे यसलाई चाहिँ नाना थरी गरेर दर्शकलाई नेगेटिभ कुरा गर्नुभन्दा पनि हामी राम्रो मान्छेलाई राम्रो भनौँ नराम्रो मान्छेलाई नराम्रो भनेर आगामी दिनमा परिवर्तनको लागि देशको समृद्धिको लागि समाजवाद उनका सिद्धान्तलाई चाहिँ पुरा गर्नको लागि हामीले आफ्नो ठाउँमा तपाईँले पत्रकारको क्षेत्रमा गर्नुहोस् हामीले चाहिँ राजनीतिक क्षेत्रमा गर्छौँ अथवा सामाजिक क्षेत्रमाबाट गर्नुहोस् हो एक दिन हामीले सबै चाहिँ हामीसँग एउटा चाहिँ भावना एकताबद्ध भावना लिएर मुलुकको नागरिकको हितमा मुलुकको चाहिँ मेकानिजमको हितमा र देशको हितमा हामीले काम गर्नुपर्छ सर अनि विश्वराज पोखरेलको बारेमै तपाईँ यति केन्द्रित हुँदै गर्दाखेरि होइन उहाँले गरेको कामको प्रशंसा गर्दै गर्दा राम्रो कामको त सबैले प्रशंसा गर्नुपर्छ होइन उहाँकै बारेमा मात्रै तपाईँले यति कुरा भन्दै गर्दा उहाँसँग व्यक्तिगत तपाईँको कुनै स्वार्थ छ कि मेरो व्यक्तिगत स्वार्थ के होइन उहाँ मैले के भने विचार मेरो के छ र म आफै 2 डिग्री गरेको मान्छे त मलाई थाहा छ म आफै कसैले म इन्डिपेन्डेन्ट मान्छे हो बुकहरू लेख्छु आर्टिकल लेख्छु होइन आफ्नै ऊ छ सङ्गठन छ आफ्नै नेताहरू छन् मलाई त्यस्तो केही पनि छैन म किनभने म न अपराधी हो
होइन तपाईँ जाँड रक्सी चुरट केही नखाने मान्छे, कसैको चाहिँ कुबलो नचाहने मान्छे, होइन भलो चाहने मान्छे, मलाई केही म अपराधी पनि होइन, केही उहाँसँग नजिक हुनु पनि छैन, तर मैले जे देखेँ त्यही बोलेको हो सर के, म इमान्दार तपाईँले बुझ्नुभयो होला नि म कस्तो खालको मान्छे हो नि, तपाईँले धेरैपटक इन्टरभ्यू लिएर चल्नुभयो, म तपाईँको पनि प्रगति हुन चाहने मान्छे हो, समृद्धि हुन चाहने, उहाँ प्रकाशजीको पनि प्रगति होस्, बरु म रोडमा हो कि, मसँग जोडेका साथीहरू के हो समृद्धि हुन्, होइन चाहिँ पारिवारिक सम्बन्धदेखि चाहिँ सामाजिक सम्बन्ध चाहिँ देशको कार्यकारी प्रमुख बनाउँ भन्ने मेरो के छ चिन्ता छ, चिन्तन छ, तपाईँ भोलि चाहिँ यो देशको चाहिँ ठुलो मान्छे भन्दा हो, मेरो साथी हो, हिजो चाहिँ हामी सँगै हुर्केको मान्छे एकअर्काको चाहिँ के अरे विसर थियौँ भन्ने जुन खालको एउटा चिन्ता त हेलो आई त केही नदिए पनि मान्छे दिए दिएर खाएर चाहिँ आफ्नो मान्छे कहिले पनि हुँदैन। नेपोटिजम र फेभरेटिजमको आधारमा मैले यहाँ विश्लेषण गरेको छु, मैले जे देखेँ नेपाल प्रहरीको एउटा छवि मन प्रहरी हो उहाँ, होइन नेपाल प्रहरीको एउटा चाहिँ पारदर्शी एउटा प्रहरी हो जसले चाहिँ नितान्त निस्वार्थ तरिकाले समाज परिवर्तनको लागि अपराधीहरूलाई कानुनको दायरामा ल्याउने जुन खालको एउटा महान प्रयत्न गर्नुभएको छ, मेहनत गर्नुभएको छ, यो मेहनतलाई यो कार्यलाई हामीले के गर्नुपर्छ सम्मान गर्नुपर्छ। नेपाल प्रहरी जस्तो एउटा चाहिँ डिआइजी साहब जस्तो एउटा असै आउनु मान्दैन यार लकडाउनको समयमा सुरक्षा गर्नु भने, उहाँ त डिआइसी साहब हो नि त, उहाँले मातहतमा त उहाँले थुप्रै मान्छे पठाउन सक्दैन, तिनी बिचरा चाहिँ उहाँ त जो थुप्रै चाहिँ चिनेको थियो त राहत बाँडेर हिँड्नुमा लागि पनि लोकप्रियताको लागि होइन सर, उहाँ आफै लोकप्रियता डिआइजी भनेको लोकप्रियता होइन, उहाँले त्यो काम गर्नुभन्दा अगाडि उहाँले ऋषि धौला नेपाल प्रहरीको प्रवक्ता पनि हो उहाँ, यो सर्वेन्द्र खनाल चाहिँ आइजिपी हुँदा उहाँको क्षमता छ वैचारिक छ के, उहाँलाई म टेकु एसएसबी हुँदाको देखि नै चिन्छु के, उहाँको चाहिँ पारे त्यो कोलोजले होइन जेस उहाँको कार्य मैले उहाँको बिच त्यो फेससँग म चाहिँ कोलो छैन के सर, उहाँको विचार छ कार्यशैली छ, नेपाल प्रहरीको एउटा डिआइजी पदमा बसेको मान्छे एउटा जवानको कार्यशैलीमा एउटा के अरे प्रेजेन्टेसन प्रस्तुत भएर नेपाली जनताको लागि रक्षा गर्छ, नेपाली समाजको संहितालाई कायम गराउने, नेपालको के अरे सामाजिक सम्प्रदायको एउटा चाहिँ भूमिकालाई निभाउने जुन खालको एउटा चिन्तन छ त्यो चिन्तनलाई मैले मानेको छ, किनभने उहाँसँग डाइनामिजम म्यानरिजम दुइटै छ, मेरिटोक्रेसी पनि हो उहाँ, होइन सङ्घर्षशील हुनुहुन्छ, लगनशील हुनुहुन्छ, इमान्दारिता हुनुहुन्छ, यो सँगसँगै मुलुकको चाहिँ शान्ति कायम गर्ने उहाँलाई लकडाउनको क्षेत्रमा ठुलो चाहिँ यो लकडाउनको क्षेत्रलाई प्रभावी ढङ्गले चाहिँ कार्यान्वयन गर्ने उहाँको ठुलो योगदान छ। होइन उहाँ भनेको त एउटा शान्ति सुरक्षाको लागि पर्न पर्ने मान्छे, शान्ति सुरक्षाको प्रतीक हो उहाँ, तर शान्ति सुरक्षा कायम गर्न लाग्न पर्ने मान्छे राहत वितरणमा हिँड्न जरुरी छ, राहत वितरण गर्न जरुरी हिँडेको छैन नि त, उहाँले चाहिँ जुन खालको उहाँकोमा समस्या हाम्रो यो समस्या छ भनेर भन्यो अनि त्यो चाहिँ समस्यालाई उहाँले लिएर मध्यनजर गरेर समस्याको समाधान गर्यो, राहत वितरण हिँडेर हिँड्ने मान्छे र उहाँ भने क्या, उहाँको त आफ्नै बिजी हुनुहुन्छ, रात बाँडेको छ उहाँले पक्कै पनि, जो चाहिँ अब सर जस्तै तपाईँले अहिले फोन गर्नुभयो मेट्रो वनमा, सर मलाई ग्यास छैन के अरे दाल वाल तरकारी खाने छैन चामल छैन भनेर उहाँले पुर्याइदिनुहुन्छ नि, गर्नुहुन्छ आफै पुर्याउनुहुन्छ, उहाँले मान्छे लगाएर पठाइदिनुहुन्छ, उहाँ त बिजी मान्छे हो नि त, उहाँले नितान्त समाज सेवाको लागि काम गर्नुभएको छ, यो कुराहरूलाई हामी राजनीति गर्नुहुन्न के सर, नेपाल प्रहरीको जुन खालको एउटा छवि वान प्रहरीको एउटा चाहिँ संस्थाको एउटा चाहिँ नामलाई उहाँले लोकप्रियता बनाउनु भएको छ, यो कामलाई चाहिँ आगामी दिनमा उहाँका सहकर्मी उहाँका सहकर्मी कर्मीहरूले र उहाँ मातहतका चाहिँ साथीहरूले पनि के सिकुन् भने नेपाल प्रहरीको अफिसर पनि सामाजिक अभि के अरे क्षेत्रमा पनि ठुलो काम गर्दो रहेछ है, नेपाली नागरिकहरूलाई तर्साउनुभन्दा पनि राम्रो चाहिँ मोटिभेसन गरेर काम गर्दो रहेछ है भन्ने जुन खालको चाहिँ वातावरण सिर्जना गरेको छ, यो नेपाली जनताको लागि पनि होइन नेपाल प्रहरीलाई पनि यो फाइदाको कुरा। विश्वराज पोखरेल डिआइजीको बारेमा तपाईँले यति भन्दै गर्दाखेरि होइन नेपाल प्रहरी अहिले जनता मैत्री छ, जनता मैत्री छ, समाज मैत्री छ, देश मैत्री छ, किनभने कोही मैले भने नि आलुमा कोही एक दुईवटा कुहिया हुन्छ नि त, सबै आलु कुहिएको हुँदैन हो, त्यहाँमध्येको एउटा चाहिँ के फल एउटा अथवा त्यो चाहिँ के मान्छे मानिस भनेको विश्वराज पोखरेल दाइ हुन् र उहाँको चाहिँ कामलाई म सदैव सम्मान गर्नेछु। अब उहाँले के भने होला नेपाल प्रहरीमा पनि केही गलत खालका प्रचार के अरे विचार भएका त्यो खालको चाहिँ व्यवहार भएका मानिसहरू होला, तर चाहिँ सबै मानिसहरू एउटै हुन् भन्न चाहिँ तुलना गर्न मिल्दैन, किनभने नेपाल प्रहरीको एउटा डिआई साहब भनेको एउटा फरक शैली कार्यशैली भएको मान्छे, फरक क्षमता भएको मान्छे हो कि अरूको तुलनामा, कम्पिटेटिभली हेर्ने भने नेपाल प्रहरीकाहरूका केही कमजोरीहरू हुनसक्छन्, ती कमजोरीहरूलाई करेक्सन गरेर उहाँकै नेतृत्वमा चाहिँ नेपाल प्रहरीको एउटा जुन खालको यहाँ यहाँभन्दा अगाडि
चाहिँ हेर्ने जुन खालको दृष्टिकोण छ एप्रोच छ त्यसलाई चाहिँ करेक्सन गरेर उहाँले मेरिटोक्रेसीको आधारमा मुलुकको चाहिँ देशलाई शान्ति सुरक्षाको प्रति देश प्रतीक देश हो नेपाल भन्नुको लागि जुन खालको प्रयत्न गर्नुभएको छ होइन 24 घन्टा खटिनु भएको छ यो कामलाई हामीले चाहिँ आत्मसात समेसित गरेर नेपाल परिवारलाई पनि सम्मान गरौँ सम्मानित अदालतलाई सम्मान गरौँ देशभरिका मेकानिजमलाई सम्मान गरेर मुलुकको समृद्धि र विकासको लागि हामी जुड्नुपर्छ किनभने तपाईँ जस्तो एउटा बौद्धिक पत्रकार हामीले तपाईँलाई रेस्पेक्ट गर्नु रेस्पेक्ट गर्छु किनभने आफैमा एउटा चाहिँ अपाङ्ग हुनुहुन्छ यो स्थितिमा देख्दा मलाई पनि सर जस्तो एउटा चाहिँ मान्छे के गर्न पाए हुन्थ्यो भन्ने लाग्यो भने भोलि मैले त तपाईँलाई भन्दा पनि तपाईँको सबै हेर्दा यसो बाहिर हेर्दा होइन हुलिया हेर्दालाई मैले मन पराउने होइन तपाईँलाई मलाई तपाईँले मलाई मन परायो मैले तपाईँलाई मन परायो भने हामीसँग एक बिचमा नेगेटिभ कुराहरूलाई हामी के लाउने अब त्यो चाहिँ टाइम पनि हुँदैन तपाईँको सधैँ पर्व सफलता देख्ने मान्छे म सबैको हाम्रो सबै जति छन् मसँग जोडिएका साथीहरूको सबैको प्रगति होस् भन्न चाहन्छु कि सर तपाईँले म त्यसैमा एउटा अब हामी लगभग अन्तिममा छौँ होइन डिआइजी विश्वराज पोखरेलकै तपाईँले कुराहरू गरिराख्नु भयो मैले नेपालको उहाँ चाहिँ आइजिपी हुनुहुन्छ विश्वराज पोखरेलको नेतृत्वमा चाहिँ नेपाल प्रहरी रहेपछि अमन चयन कायम हुन्छ शान्ति सुरक्षामा पनि उहाँले खड्को मार्नुहुन्छ भन्ने खालको कुराहरू गर्नु भने यसको मतलब नेपाल प्रहरीमा यस अगाडि विभिन्न निकायमा रहेका नेतृत्व तहका व्यक्तिहरू गलत हुनुहुन्थ्यो गलत छैन भने गलत छैन भनेको छैन नि योभन्दा अगाडिका पुलिस अफिसरले राम्रो काम गरेको छ देशको चाहिँ क्षेत्रमा शान्ति सुरक्षाको क्षेत्रमा एसियाको चाहिँ उत्कृष्ट नेपाल प्रहरी भनेर उहाँकै उहाँहरूकै नेतृत्वमा चिनाइरहेका छन् त्यो किसिमको छवि बनाएको छ तर अरू यीभन्दा अलिक फरक युनिक चाहिँ को हुन् भने विश्वराज पोखरेल हो म त्यो भन्न चाहन्छु किनभने नेपाली जनताले पनि केही बुझोस् भने नेपाल प्रहरीको एउटा डिआइजी अफिसर होइन विश्वराज पोखरेल भनेको नेपाली जनताको सेवक हो राष्ट्रको सेवकको अरू पनि हुन् तर उहाँले फरक तरिकाले प्रेजेन्टेसन गर्नुहुन्छ व्यवहार गर्नुहुन्छ त्यो किसिमको काम गर्नुहुन्छ बोलेअनुसारको उहाँले काम गर्नुहुन्छ भनेअनुसारको उहाँले चाहिँ अभिव्यक्तिलाई पुरा गर्नुहुन्छ म त्यो पक्षलाई मैले चाहिँ के गरेको एप्रिसिएट गरेको छु आई एम सो इन्करेज एन्ड हम्बल बाई हिज एक्टिभिटिज तर भनिन्छ नि तपाईँको चाहिँ नेपाल प्रहरीको नेतृत्व तहले जति जे गर्न चाहे तापनि राजनीतिले चाहिँ त्यसलाई डिस्टर्ब गर्छ बाधा गर्छ भन्ने कुरा म के भन्न चाहन्छु भने नेपालको पोलिटिक्सले कहिलेकाहीँ नेपाल प्रहरीले पनि ओभरट्याक गर्न खोज्छ तर नेपाल प्रहरी नितान्त समाजसेवामा र देशको शान्ति सुरक्षाको लागि स्थापना भएको सङ्गठन हो यो सङ्गठनका केही व्यक्तिहरू हुनसक्छन् सबै म भन्न सक्दैन तर चाहिँ डिआइजी पोखरेल जस्ता एउटा छविमा नेपाल प्रहरी बौद्धिक प्रहरी चाहिँ कसैको प्रेसरमा अन्दरमा रहेर काम गर्ने प्रहरी हो मलाई लाग्दैन किनभने उहाँ चाहिँ हुनमा बस्ने किसानको छोरा पनि बराबर हो काठमाडौँमा इलिट वर्गको इलाइट वर्गको छोरा बस्ने पनि उहाँले बराबर किसिमको त्यो किसिमको व्यवहार गर्नुहुन्छ किनभने उहाँलाई केही लिनु दिनु छैन कि सर उहाँले नितान्त निस्वार्थ तरिकाले समाजसेवाको लागि राष्ट्रको सुरक्षाको लागि समाजको सुरक्षाको लागि होइन टोल टोल गाउँ गाउँ टोल के अरे सुरक्षाको लागि उहाँको जुन खालको प्रयत्न छ त्यो प्रयत्नलाई मैले प्रशंसा गरेको अब यो कुराहरू हामी चेन्ज गरेर आगामी दिनमा देश परिवर्तनको लागि समाज परिवर्तनको लागि हामीले आफ्नो ठाउँमा एउटा के भूमिका खेल्न सक्छौँ हामी त्यो ऐनमा लाग्नुपर्छ अवश्य पनि तपाईँले महानगरीय प्रहरी आयुक्तको कार्यालयका प्रमुख डिआइजी विश्वराज पोखरेलको बारेमा यसरी भन्दै गर्दाखेरि आम नेपाली जनताले पनि नेपाल प्रहरीको खुलेर प्रशंसा गर्न सकुन् त्यो अवस्था बन्न सकोस् होइन यो शुभकामना दिउँ र तपाईँले समय दिनुभयो तपाईँलाई म धन्यवाद दिन थ्याङ्क यू सो मच सर तपाईँ पनिलाई पनि म के भन्न चाहन्छु भने अब आगामी दिनमा पनि हाम्रो भइरहन्छ हामी निस्वार्थ तरिकाले समाज परिवर्तनको लागि आर्थिक सांस्कृतिक आर्थिक राजनीतिक रूपान्तरणको लागि हामी आफ्नो ठाउँबाट केही योगदान गरौँ देशको निम्ति भन्न चाहन्छु ओके हस्